सत्ताको समीकरण फेरबदल हुँदा नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षी कित्तामा छ। अघिल्लो गठबन्धनमा नेपाली कङ्ग्रेस सत्ताको सबैभन्दा ठूलो दलसहित सरकारमा थियो, तर फागुन 21 पछि भने नेकपा एमाले सहितको नयाँ सरकार कायम भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसलाई आउट गरेर नयाँ समीकरण बनाएपछि चिडिएको कङ्ग्रेसले वैकल्पिक गठबन्धन बनाएर कुनै पनि हालतमा सरकार ढाल्ने रणनीति बुनेको थियो। तर सरकार बनाउने नेपाली कङ्ग्रेसको बदलापूर्ण योजना अहिलेसम्म आइपुग्दा विफल भइसकेको छ। नेपाली कङ्ग्रेसले वर्तमान सरकारलाई विस्थापित गर्न विभिन्न रणनीति चालेको थियो। कङ्ग्रेसले सत्ता साझेदार दलहरूका नेताहरूमाथि राजीनामा दिनुपर्ने समका गम्भीर आरोपदेखि विभिन्न दलका नेताहरूलाई प्रधानमन्त्रीको कार्डसम्म फालेको थियो। म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्य मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। राष्ट्रसभा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहित सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव नेपाललाई पनि कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो, तर पर्याप्त आधार नदेखेका रवि र माधवले कङ्ग्रेसको प्रस्तावलाई स्वीकार गरेनन्। सत्तामा सामेल दलहरूलाई नै आफ्नो कित्तामा तानेर वैकल्पिक गठबन्धन बनाउन खोजेको कङ्ग्रेसले सुरुदेखि नै असफलता बेहोर्दै आयो। वैकल्पिक गठबन्धनका लागि अन्तिमसम्म प्रयास गरे पनि असफल भइराख्दा कङ्ग्रेसले गृहमन्त्री रविमाथि सहकारी ठगी प्रकरणलाई जोडेर लामै समय संसद पनि अवरोध गरेको थियो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। यो विषय अहिले संसदीय छानबिन समिति गठनसम्म आइपुगेर रोकिएको छ। यसपछि पनि कङ्ग्रेसले सत्तारूढ दलहरूलाई हातमा लिने प्रयास गरेको थियो, जसमा मुख्य हतियारको रूपमा नेकपा, एकीकृत समाजवादी र जसपालाई बनाएको थियो। सत्ता गठबन्धनसँग असन्तुष्ट रहेका बेला उनीहरूलाई हातमा लिएर नयाँ सरकार निर्माण गर्ने कङ्ग्रेसको दाउ थियो, तर कङ्ग्रेस यो योजनामा पनि सफल भएन। यही विषयले जसपा विभाजित हुन पुग्यो भने नेकपा एकीकृत समाजवादी कङ्ग्रेसको योजनालाई साथ दिने विषयबाट ब्याक भयो। नेकपा एसका अध्यक्ष माधव नेपालले कङ्ग्रेसलाई पछिसम्म नै सहयोग गरे पनि अन्तिममा भने वर्तमान सत्ता गठबन्धनतिरै फर्किए। हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। गठबन्धनमै रहे पनि माधवले एक समय केन्द्रदेखि प्रदेश सरकारसम्म नै कङ्ग्रेससँग सहकार्य चाहेका थिए। यसै आडमा बार्गेनिङ गरेका माधवले सुदूरपश्चिममा आफ्नो दलबाट दीर्घ स्वडारीलाई मुख्यमन्त्री बनाउन सफल भए, तर जसपा विभाजन र अन्य विविध राजनैतिक घटनाक्रमले उनलाई कङ्ग्रेससँग साँठगाँठ गरिरहन अनुकूल भएन। फलत मधेस प्रदेशमा नयाँ सरकार गठन हुँदासम्म माधव सत्ता गठबन्धनसँगै सहकार्यमा जोडिन बाध्य बने। यी विविध रणनीति बुनेर वैकल्पिक सरकार बनाउने प्रयास गरेको कङ्ग्रेस पछिल्लो समय आएर भने हार खाएको छ। यो सँगै कङ्ग्रेस अब सरकार ढाल्ने र बनाउने खेलमा नलाग्ने कङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। विविध प्रयास असफल भएपछि वैकल्पिक गठबन्धनको रेसबाट अब कङ्ग्रेस पाखा लाग्ने भएको हो। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसोभए कि नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त, मजाले गर्छौँ, किनकि हाम्रो केही जिम्मेवारीहरू छन्, किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो। देश यस्तै घचघच घचघच गरेर चलिरहेका हुन्छ, हरेक दिन तपाईँहरूसित पनि कहिलेकाहीँ भेट हुन्छ, यसै ब्याङ्कमा पनि गइरहेका हुन्छ, साथीभाइहरूसित चिया पसलमा भेट हुन्छ, तपाईँहरूले सोधिरहनुहुन्छ अब के हुन्छ, यो सरकार जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो, सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन, आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। पछिल्लो केही दिनभित्रै कङ्ग्रेसका नेताहरूले आफ्नो सत्ताका लागि मरिमेटी नगर्ने मुडमा पुगेका छन्। कङ्ग्रेस अब बलियो प्रतिपक्षका रूपमा उभिने निचोडमा पुगिसकेको उनीहरू बताउन थालिसकेका छन्। सुरुवाती दिनहरूमा कङ्ग्रेसले वर्तमान सरकारलाई विस्थापित गर्न सकेसम्मकै प्रयास गरेको थियो, तर सत्तापक्षको रणनीतिसँग पराजित भएको कङ्ग्रेस अब सरकारको नेतृत्व खोज्दै नजाने तर परिआएको अवस्थामा सत्तामा जाने अन्तिम निष्कर्षमा पुगेको हो। अघिल्लो सरकारबाट बाहिरिएको बदलामा वैकल्पिक गठबन्धन गरेर बदला लिने कङ्ग्रेसको योजनालाई प्रधानमन्त्रीसहित सत्तारूढ दलका नेताहरूले तत्कालका लागि निस्तेज पारिदिएका छन्। फलत कङ्ग्रेस सरकार बनाउने र गिराउने खेलबाट टाढिन बाध्य भएको हो।